तथा त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई कानूनी कार्यवाहीको लागि सिफारिस गर्न सोही दिन बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग समेत गठन भएको थियो। तर स्थापनाको 4 वर्ष पूरा भइसक्दा पनि कार्यादेश अनुसारको काम र नतिजा प्राप्त हुन सकेको छैन। यतिखेरसम्म पनि दुवै आयोग पदाधिकारी विहीन छन्। समस्या समाधानको लागि आयोग बने पनि काम नहुँदा पीड़ित न्याय पाउन यता र उता भौतारिरहेका छन्। राजनैतिक दलहरूले कैयौं प्रतिबद्धता जनाए पनि यो विषय जिउको त्यौं छ। द्वन्द्व पीड़ित समस्या समाधानमा राजनैतिक दलहरूले गम्भीरता नदेखाएको आरोप लगाउँछन्। आयोगको नाममा, न्यायको नाममा, शान्तिको नाममा जे भइरहेको छ त्यो चाहिँ पीडितलाई झनैको पीडित बनाएको छ। त्यसले गर्दाखेरि चाहिँ म अब सधैँ चाहिँ हामी नेताहरूको चाहिँ अब यसरी हामीको चाहिँ खतरा भाषा चाहिँ हामी सुन्न पनि चाहँदैन। पीडितको पीडामा चाहिँ अलिकति चाहिँ भनेर संविधान सिद्ध राष्ट्रिय सरकार राज्य दलहरू चाहिँ हो हामीले चाहिँ अब सरकारले के गर्दैन भने चाहिँ पनि हामीलाई पनि कमसेकम अलिकति राजनीति समस्त गऱ्यो भने एउटा सुन्न त हालत हुनु पऱ्यो नि त। राजनीति सरकारले के नै गर्दा पीडितको लागि त्यो पुरै भनेको पीडितलाई चाहिँ अब थकाउने गलाउने छुट्याउने मात्रै अहिलेसम्म भएको छ। सरकार र राजनीतिक दल चाहिँ पीडितको पीडित र पीडित न्यायको विपक्ष छन् भनेपछि अब त्यो असमय सबैजना एकदमै कमजोर पीडितहरूको चाहिँ उनीहरूको पक्षमा हुनु पऱ्यो, उनीहरूको संशोधन गर्नु पऱ्यो होइन। त्यो कुरा आउँछ राजनीतिक दलको ठाउँमा सरकार चाहिँ के छ भने पीडितको र न्यायको विपक्षमा। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा हत्या, अपहरण, शारीरिक, मानसिक यातना, अङ्गभङ्ग बनाउने बलात्कारका घटना, विस्थापन लगायतका विषयमा करिब 63,000 उजुरी छन्। आयोगले उजुरी फाइलिङ गरेर राख्ने बाहेक कुनै प्रक्रिया अघि बढाउन सकेको छैन। यी नियममै लामो समय अड्किएको आयोगका पदाधिकारीले राम्रो काम गर्न नसकेकोले लक्ष्य अनुरूपको काम हुन नसकेको हो। यता बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको हालत पनि उस्तै छ। कुल 3,197 उजुरी परेको भए पनि आयोगले 24 व्यक्तिलाई मात्र फेला पारेको छ। केही विस्तृत छानबिन भइसकेका छन् भने केही छानबिन हुन बाँकी छ। हालसम्म कुल 2523 व्यक्ति बेपत्ताकै सूचीमा छन्। अझै 11 जिल्लामा विस्तृत छानबिन गर्न बाँकी छ। नतिजा देखिने काम अझै हुन सकेको छैन। दुवै आयोगका सचिव पदाधिकारी विहीनताको स्थितिले आयोगले प्रभावकारी काम गर्न नसकेको स्वीकार छन्। 4 वर्षको कार्यकालमा धेरै उल्लेखनीय उपलब्धिहरू हुन सकेन। त्यसमा चाहिँ अलिकति हाम्रो ऐन नियमको कुराहरूले, कार्यविगत कुराहरूले, प्रशासकीय व्यवस्थापनको कुराले नै केही कुराहरू त ढिलो हुनु पुग्यो हो। बाँकी कुराहरू केही कुराहरू पदाधिकारीहरूको अब काम गर्ने एउटा कार्यपद्धतिको भिन्नताले पनि अथवा अब उहाँहरूको चाहिँ नि अब कार्यशैली जुन थियो, कार्ययोजनामा तालमेल नमिले पनि केही ढिला हुन गएको हो। द्वन्द्व पीडितहरूले अपेक्षा गरे अनुसार उहाँहरूले चाहिँ नि आयोगबाट काम केही पाउनु भएको छैन, किनभने आयोगले कार्य जुन शीघ्रताका साथ गर्नुपर्थ्यो त्यो गर्न नसकेको कारणले द्वन्द्व पीडितहरूमा अलिकति निराशा चाहिँ छाएको छ। त्यही पनि उहाँहरूले अझै पनि आयोगले अब ढिलो भए पनि केही त गर्ला भन्ने आशा उहाँहरू हुनुहुन्छ र भोलि आउने पदाधिकारीबाट, भोलिका आयोगबाट चाहिँ यसमा केही होला भन्ने हामीले पनि सकारात्मक सोच राखेका छौँ। अब आयोगको पदाधिकारीहरूको उपस्थितिमा विस्तृत अनुसन्धानको कार्य सम्पन्न हुने भएपछि भएको हुनाले उहाँहरूले एउटा चाहिँ समयबद्ध समयसीमा निर्धारण गरेर जति सक्दो छिटो चाहिँ कार्य एकदम चुस्तता दुरुस्तता र एकदम चाहिँ छिटो तरिकाले भयो भने छिटै चाहिँ सम्पन्न हुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा। अब न्याय दिन त ढिलाइ भइसकेको छ, पीडितहरू अत्यन्तै पीडामा हुनुहुन्छ, उहाँहरूलाई जति सक्दो छिटो चाहिँ उहाँहरूलाई चाहिँ न्याय दिनुपर्ने अवस्था हो। यो ढिलाइ भएको त हो, तर ढिलाइ हुनुका चाहिँ अब कुराहरूलाई चाहिँ केलाएर भविष्यमा छिटोभन्दा छिटो यो कार्य सम्पन्न गर्नेतर्फ चाहिँ लाग्नु एउटा उचित देखिन्छ। पुराना पदाधिकारीले पनि विभिन्न राजनैतिक हस्तक्षेप र स्वार्थका कारण स्वतन्त्र ढङ्गले काम गर्न सकेनन्। अहिले त झनै पदाधिकारी नै नहुँदा कुनै पनि काम अघि बढ्न सकेको छैन। पदाधिकारी कसलाई बनाउने भन्ने राजनैतिक दलहरूबीच लुछाचुँडी छ। त्यसैले आयोगमा नयाँ पदाधिकारी पुग्न सकेका छैनन्। तर वृहत शान्ति सम्झौताका हस्ताक्षरकर्ता तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजनैतिक दलहरू बीचमा द्वन्द्व पीडितको समस्या समाधानमा सहमति जुटेको जिकिर गर्छन्। यो विषय टुङ्ग्याउनको लागि पीडितहरूको कुरा सुन्नुपर्छ र पीडितहरूको सहभागिता पनि पीडितहरूको स्वामित्व पनि नभइकन यसलाई अन्तिम रूप दिन सकिँदैन भन्ने बुझाइमा पनि अहिले राजनीतिक नेतृत्व एक ठाउँमा केन्द्रित भएको छ। छलफल गर्दा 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 यो ठाउँमा चाहिँ हामी सबै पुगेको हुनाले अब यो समस्याको समाधान हुन्छ। भौतिक रूपले पनि हामी नयाँ ठाउँमा आएका छौँ र चेतनाको हिसाबले पनि हामी नयाँ ठाउँमा आएका छौँ। त्यसकारण
यो समस्याको समाधान हुन्छ। ऐन बिना आयोगले गर्न सक्दैन, ऐन संशोधनको प्रक्रियालाई पनि अन्तिम रूप दिने तयारीमा सरकार पनि छ, पार्टीहरू पनि छन् भने आयोग बनाउने प्रक्रिया पनि अन्तिम चरणतिर नै छ। त्यसकारण यो टुङ्गिन्छ। देशमा युद्ध भयो, युद्धले धेरैलाई पीडा दियो, आँसु दियो, यो सत्य हो। त्यो युद्धले ठूलो राजनैतिक परिवर्तन पनि ल्यायो, व्यवस्था परिवर्तन भयो, जनता आफैले सार्वभौम अधिकार पाए, राजनैतिक उपलब्धि भयो। यसलाई सबैले स्वीकार गर्नुपर्छ। अब द्वन्द्वलाई इतिहासको विषय बनाउनुपर्छ। त्यसैको न्यूमा राजनैतिक दाउपेच गर्ने र च्याखे थापेर विदेशी शक्ति केन्द्रलाई नेपालमा खेल्ने स्थान दिन हुँदैन। यथाशीघ्र दुवै आयोगलाई पूर्णता दिई द्वन्द्वको घाउ छिटो निको पार्नुको विकल्प छैन। क्यामेरा पर्सन संजय घिमिरेका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।